नमस्कार, फोकस न्यूजमा स्वागत छ। दर्शकवृन्द, मुलुकको सत्ताको बागडोर सम्हालेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा फुटको सङ्घारमा पुगेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस आफ्नै पार्टीभित्रको आन्तरिक किचलोमा फसिरहेको छ। फागुनमा 14औं महाधिवेशन गर्ने भनेको नेपाली काङ्ग्रेस र चैतमा महाधिवेशन गर्ने भनेको नेकपा भित्रका गतिविधि हेर्दा महाधिवेशन त परै जाओस्, दुवै दल आफ्नो पार्टीको केन्द्रीय समिति बैठक बोलाउन सक्ने अवस्थामा छैनन्। उनीहरूका लागि राम्रो न्यू भइदिएको छ कोभिड-19। देशमा कोभिडका कारण 1000 जना भन्दा बढीले ज्यान गुमाइसकेका छन् भने कति मजदुरहरू खाना नपाउने अवस्थामा भइसक्दा पनि प्रमुख दलहरूलाई खासै चिन्ता र चासो भएको देखिँदैन। केवल चिन्ता र चासो छ त आफ्नो कुर्सी जोगाउने। त्यही कुर्सी जोगाउने नाममा दुवै प्रमुख दलले पार्टीलाई अनिर्णयको बन्दी बनाइरहेका छन्। आजको फोकस न्यूज यही विषयमा केन्द्रित रहनेछ। नेपालमा राजनीतिक आन्दोलनमा जनतालाई एकताबद्ध गर्न सक्ने तर मानव जगतमा आइपर्ने विपद व्यवस्थापनमा नेपालका राजनीतिक दलले चुकिरहेका छन्। विपद व्यवस्थापन सम्बन्धी कुनै पनि क्रियाकलापमा राजनीतिक दलको भूमिका शून्य नै देखिन्छ। नेपाली राजनीति केवल सत्ता केन्द्रित मात्र भइदिँदा राजनीतिक सिद्धान्त र नीतिविहीन हुन पुगेको आभास हुन थालेको छ। राजनीतिक दलमा सेवाभाव, नैतिकता, अनुशासन, सदाचार एवं सादगीपन जस्ता चरित्र, व्यवहार र सद्गुण हराउँदै गएका छन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपालाई अहिले आफै जोगिन मुस्किल परेको अवस्थामा के कोरोना नियन्त्रण र रोकथाम अनि जनतालाई जोगाउन उसको ध्यान जान्थ्यो। दुई अध्यक्ष दुईतिर भई एकले अर्कोलाई सिद्ध्याउने सम्मको खेलमा व्यस्त रहेका नेकपा अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीचको तिक्तताकै कारण नेकपा फुटको सङ्घारमा पुगेको छ। हेरौँ यो रिपोर्ट। तत्कालीन एमाले र माओवादी बीच चुनावी गठबन्धन र पार्टी एकताको सहमति गर्दा ओली र प्रचण्ड बीच आलो पालो प्रधानमन्त्रीको लिखित सहमति नै भएको थियो। सुरुमा गोप्य राखिएको त्यो सहमतिबारे प्रचण्डले बेला बेला बोल्दै पनि आएका छन्। तर 4 मङ्सिर 2076मा आफू पार्टीमा कार्यकारी अध्यक्ष हुने र 5 वर्ष सरकार चलाउन ओलीलाई दिने सहमति गरे। सहमति अनुसार कार्यकारी भूमिका नपाएको उनको गुनासो थियो। तर सार्वजनिक रूपमा प्रधानमन्त्रीको राजीनामा मागेनन्। 8 वैशाखमा प्रधानमन्त्रीकै जोडबलमा पार्टी फुटाउन सहज हुने अध्यादेश ल्याएपछि प्रचण्ड झस्किए। त्यतिबेला 9 सदस्यीय सचिवालयका बहुमत नेताहरू ओलीको विपक्षमा देखिए। 10 असारबाट स्थायी कमिटीको बैठक चलिरहेका बेला प्रधानमन्त्रीले सार्वजनिक मञ्चबाट भारतले आफूलाई पदबाट हटाउन खोजेको र त्यसमा नेपालकै नेताहरू लागेको अभिव्यक्ति दिएपछि फेरि पार्टीमा राजीनामाको बहस चर्कियो। प्रचण्ड र माधव नेपालका पक्षका अधिकांश नेताहरूले ओलीको राजीनामाको माग गरे। अध्यक्ष र प्रधानमन्त्री मध्ये एक पद छाड्नुपर्ने प्रचण्ड नेपाल पक्षको माग र राजीनामा नदिने ओलीको अडानका कारण पार्टीको बैठक नै प्रभावित भयो। ओली र प्रचण्डको निरन्तर भेटवार्ता र कार्यदलको प्रस्तावपछि 26 भदौमा स्थायी कमिटी बैठक सकियो, जसले ओलीको प्रधानमन्त्री र अध्यक्ष दुवै पद जोगियो। प्रचण्डलाई पार्टीमा कार्यकारी अध्यक्षको भूमिका दिने निर्णय भएको थियो। तर महिना दिन कर्दा नकर्दै यो सहमति धर्मरायो जब कर्णालीमा ओली निकट एमलाल कणेलको अगुवाईमा पूर्व माओवादी खेमाबाट मुख्यमन्त्री बनेका महेन्द्र बहादुर साई विरुद्ध संसदीय दलमा अविश्वासको प्रस्ताव पेश भयो। यसबारे दुई अध्यक्षबीच भएको सहमति कार्यान्वयन हुन नपाउँदै प्रधानमन्त्रीले मन्त्री परिषद पुनर्गठन गरेपछि फेरि ओली र प्रचण्डको दूरी बढ्यो। यद्यपि प्रचण्ड, माधव नेपाल समूहले राजीनामाको विषय कम्तीमा सार्वजनिक रूपमा उठाएका छैनन्। तर प्रधानमन्त्री ओलीले सार्वजनिक रूपमै राजीनामा दिन्न भन्नुले नेकपा नेतृत्वमा अविश्वास एकदमै बढ्दै गएको देखाउँछ। मन्त्री परिषद पुनर्गठन, कर्णाली प्रदेशका मुख्यमन्त्री विरुद्ध संसदीय दलमा दर्ता भएको अविश्वास प्रस्ताव, राजदूत नियुक्ति लगायतका विषयले पछिल्लो समय ओली र प्रचण्ड बीच दूरी बढेको देखिन्छ।
15 कार्तिकमा भएको भेट र त्यसपछिका टेलिफोन संवादमा प्रधानमन्त्री ओलीले अब सँगै जान सकिँदैन, सल्लाहमै पार्टी फुटाउँ भनेर प्रस्ताव गरेको अर्का अध्यक्ष प्रचण्डले पार्टी सचिवालयका बहुमत सदस्यलाई ब्रिफिङ गरेका थिए। तर नेकपाभित्र जतिसुकै अन्तर्विरोधको स्वर सुनिए पनि राजीनामाको विषय भने सुनिएको थिएन। प्रधानमन्त्रीको राजीनामा बारे बहसै नभएका बेला एक गैर राजनीतिक कार्यक्रममा प्रधानमन्त्रीबाटै यस्तो अभिव्यक्ति किन आयो त? अकस्मात आएको यो अभिव्यक्तिले पार्टीभित्र मात्रै होइन बाहिर पनि तरङ्ग ल्याएको छ। आखिर किन बोले त प्रधानमन्त्री स्वयंले म राजीनामा दिन्न भन्दै? मेरो लागि होइन, देशको लागि मैले राजीनामा दिनु भनेको देशलाई बर्बादीतिर जान दिनु, त्यसकारण म राजीनामा दिनेवाला छैन। तयारी गर्दैछ, यो तयारी अन्तिममा के भनेछ? ग्राफ्स आर साउट छ, केही पनि भनेवाला छैन। म यस ठाउँमा आएको मेरा रहरले होइन, जनताको आवश्यकता र समर्थन। तर पार्टीकै अर्का अध्यक्षतिर सङ्केत गरेको भने बुझ्न सकिन्छ। प्रचण्डले अर्का अध्यक्षबाट सल्लाहमै पार्टी फुटाउँ भन्ने प्रस्ताव आएको सार्वजनिक गरे लगत्तै ओली निकट नेताहरूले प्रचण्डले ओलीको राजीनामा मागेको बताउन थालेका थिए। प्रधानमन्त्री विरुद्ध संसदीय दलमा अविश्वासको प्रस्ताव राख्ने तयारी प्रचण्ड र माधव समूहले गरेको हल्लासँगै प्रधानमन्त्री ओलीले राजीनामाको विषय उठाएको हुन सक्ने बताइन्छ। तर प्रचण्ड निकट नेताहरू भने ओली निकट नेताहरूको उक्त दाबीलाई अस्वीकार गर्छन्। यसभन्दा पहिला ओलीलाई 2 मध्ये 1 पद छाड्न भनिएको हो, तर अहिले चाहिँ भदौको अन्तिम साता भएको सहमतिको कार्यान्वयन भएन, त्यसलाई कार्यान्वयन गर्नुपर्छ भनिएको मात्र हो। पार्टीका अरू विषय ओझेलमा पर्न राजीनामाको विषय ल्याएको हुन सक्ने टिप्पणी हुन थालेको छ। वरिष्ठ नेता माधव कुमार नेपाल भने 2 अध्यक्ष बीचको पछिल्लो विवादमा बहुन्छन्, तर उनी निकट नेताहरूले भने अहिलेको सरकार 5 वर्ष टिक्ने अभिव्यक्ति दिइरहेका छन्। हुन त नेकपा एकीकरण भएदेखि नै राष्ट्रपति विवादमा पर्ने र राष्ट्रपति विवादमा तानिने क्रम पनि बढ्दै गइरहेको छ। मंगलबार नेकपा उपाध्यक्ष वामदेव गौतम र राष्ट्रपति भण्डारी बीचको भेटवार्ता र राष्ट्रपति भण्डारीले गौतमलाई पार्टी बचाउन आग्रह गरेसँगै राष्ट्रपतिको भूमिकामाथि नै प्रश्न चिन्ह खडा भएको छ। हुन त यसअघि पनि राष्ट्रपति भण्डारीले नेकपा भित्रको भन्दा पनि एक खेमालाई बचाउनका लागि बारम्बार भेटवार्ता र निर्देशन दिँदै आइरहनु भएको छ। राष्ट्रपति विवादित बनेका विषयहरू 4 मङ्सिर 2 अध्यक्ष शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारीलाई साक्षी राखेर नेकपा 2 अध्यक्ष बीच सरकार र पार्टी सञ्चालनको कार्यविभाजनमा सहमति। पुस 6 नेकपा स्थायी कमिटी बैठक चलिरहेका बेला दोस्रो पुस्ताका 12 जना नेतालाई शीतल निवासमा दिवा भोजका लागि बोलावट। 8 वैशाख राष्ट्रपतिमाथि नेकपा नेताकै प्रश्न। राजनीतिक दल विभाजन गर्न प्रधानमन्त्री केपी ओलीले पठाएको अध्यादेश तुरुन्तै सदर गरेको भन्दै प्रचण्ड नेपाल समूहबाट राष्ट्रपतिको आलोचना। 10 असार प्रचण्ड खनाल र नेपाल शीतल निवासमा नेकपा विवाद चर्किएका बेला अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपालसँग शीतल निवासमा राष्ट्रपतिको संवाद। 15 असार ओली एकै दिन 2 पटक शीतल निवासमा। स्थायी कमिटी बैठकमा राजीनामाको माग भएपछि प्रधानमन्त्री ओली एकै दिन 2 पटक शीतल निवास पुगे। 16 असार माधव नेपाल र राष्ट्रपति बीच भेट। नेकपा नेता माधव नेपालसँग राष्ट्रपति विद्या भण्डारीको छलफल। पार्टीभित्रको विवाद मिलाउन माधव नेपाललाई राष्ट्रपतिको सल्लाह। 17 असार नेकपा अध्यक्ष प्रचण्ड शीतल निवासमा। नेकपा अध्यक्ष प्रचण्ड फेरि राष्ट्रपति निवासमा। दल विभाजन सम्बन्धी कानून दोस्रो पटक अध्यादेश आउने सम्भावनाका विषयमा छलफल। 19 असार गौतम र पौडेलसँग छलफल। उपाध्यक्ष वामदेव गौतम र महासचिव विष्णु पौडेललाई राष्ट्रपतिद्वारा शीतल निवासमा बोलावट। प्रधानमन्त्री ओलीसँग रुष्ट गौतमलाई मत्थर बनाउने कोसिस। 21 असार नेकपा शीर्ष नेतासँग सामूहिक भेट। नेकपा विवादमा मिसाएर राष्ट्रपतिलाई महाअभियोग लगाउने योजना बनेको प्रधानमन्त्रीबाट खुलासा। प्रचण्ड, खनाल, नेपाल र प्रवक्ता नारायण काजी श्रेष्ठले सामूहिक रूपमा भेटेर त्यस्तो कुनै तयारी नभएको स्पष्टीकरण। 4 साउन ओली र प्रचण्डसँग राष्ट्रपतिको भेट। नेकपा विवाद उत्कर्षमा भएका बेला अध्यक्षद्वय ओली र प्रचण्डलाई शीतल निवासमा आमन्त्रण। बालुवाटारमा आयोजित स्थायी कमिटी बैठक स्थगित गरेर शीतल निवास पुगेका दुवै अध्यक्षलाई महाधिवेशनमा पनि मिलेर जान राष्ट्रपतिको आग्रह। 18 कार्तिक वामदेव गौतम फेरि शीतल निवासमा। 2074 को निर्वाचनपछि राष्ट्रपतिको भूमिका पटक पटक विवादमा तानिएको छ। पछिल्लो समय राष्ट्र प्रमुखले आफूलाई राष्ट्रको प्रमुखका रूपमा भन्दा बढी एउटा दल र दलभित्र पनि एउटा गुटको प्रमुखका रूपमा भूमिका निर्वाह गर्न थालेको टिप्पणी कानुनविदहरूले गरिरहेका छन्।
तत्कालीन नेकपा एमालेको उपाध्यक्ष समेत भइसकेकी राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिबाट निरपेक्ष रहन नसक्नु स्वाभाविक भए पनि राष्ट्र प्रमुखका रूपमा देश र जनताका समस्याको तुलनामा बढी सत्तारूढ दलको आन्तरिक मामिलामा चासो राख्नु सामान्य नागरिकका लागि पाच्य देखिएको छैन। संविधानविद डाक्टर भीमार्जुन आचार्यले एउटा दल विशेषको मामिलामा चासो राख्ने भूमिका राष्ट्रपतिका लागि नसुहाउने बताउँछन्। तटस्थतामा बस्नुपर्ने राष्ट्रपतिले अब आफ्नो सम्पूर्ण पदीय जिम्मेवारी दायित्व शपथलाई बिर्सेर एउटा अमुक पार्टी, त्यो पार्टीभित्रको पनि अमुक गुटको मात्रै म व्यक्ति हुँ भन्ने हिसाबले जुन खालको काम उहाँले गर्नुभएको छ, एकपटक होइन कि पटक पटक त्यो गर्दै आउनु भएको छ। मलाई लाग्छ त्यो अत्यन्त अशोभामान छ, त्यसलाई राम्रो मान्न सकिँदैन। राजनीतिक हिसाबले पनि त्यो उचित होइन र संविधानको हिसाबले पनि त्यो संविधान विरुद्धको काम हो। त्यसलाई हामी एक्स्ट्रा कन्स्टिट्युसनल एक्सन भनेर भन्छौँ। एकलौटी रूपमा राजदूत नियुक्ति, सल्लाह बिनै मन्त्री परिषद हेरफेर, कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर साई विरुद्ध अविश्वास प्रस्ताव, कर्णालीमा दाहाल र नेपालको नयाँ समीकरण, भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त कुमार गोयलसँगको 2 घण्टा लामो गोप्य भेटवार्ता, पर्सा बिन्दवासिनी गाउँपालिकाको पार्टी प्रवेश कार्यक्रममा द्विपक्षीय झडप हुँदा पार्टी कमिटी सचिव चौरासियाको हत्या प्रकरण, कर्णाली प्रदेशका नेताहरूसँगको दुवै पक्षको गोप्य भेटवार्ता, कर्णालीको विवाद केन्द्रले मिलाउने आश्वासन तर कर्णालीको विवाद बढ्दै जाँदा ओली पक्षधर मन्त्रीलाई राजीनामा दिन मुख्यमन्त्रीको आग्रह, ओली र प्रचण्डबीच 11 दिनको संवादहीनता, बालुवाटारमा तोडिए पनि अब सँगसँगै मिलेर जान नसक्ने प्रधानमन्त्रीको अभिव्यक्तिपछि नेकपामा विवाद तीव्र बढेर गएको छ। महासचिव पौडेलको ट्विट, पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठको 2 अध्यक्षलाई छुट्टा छुट्टै विज्ञप्तिसँगै नेकपा भित्रको विवाद चरम उत्कर्षमा पुगेको छ। यी विविध कारणहरूले बिग्रिएको नेकपा अध्यक्ष द्वयको सम्बन्धमा खासै सुधार हुन नसके पनि बिहिबार भने ओलीलाई भेट्न प्रचण्ड बालुवाटार पुगेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल बीच बिहिबार छलफल भएको छ। झन्डै 3 घण्टा लामो भएको छलफलले निकास भने दिन सकेन। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा नेताहरूले पुरानै अडान दोहोर्याएपछि सहमति बन्न नसकेको बुझिएको छ। पटक पटकको भेटमा पनि ओलीले पार्टीको बैठक बोलाएर बहस गर्न माग गर्दा नमानेपछि दाहाल अब ओलीसँग भेटघाट समेत गर्न अनिच्छुक रहेको बताएका छन्। त्यसैगरी अध्यक्ष ओली र सचिवालय सदस्य समेत रहेका नेता ईश्वर पोखरेलले बुधबार प्रदेश 1 का आफू निकट नेताहरूलाई जुम मिटिङ मार्फत थाती रहेको जनताको बहुदलीय जनवाद जबजलाई बिउताउन निर्देशन दिएको भनिएको छ। पार्टी एकता घोषणा गर्दा आगामी महाधिवेशनसम्म जनताको जनवाद र 21औं शताब्दीको जनवाद दुवै थाती राख्दै जनताको जनवादलाई कार्यक्रम बनाउने सहमति भएको थियो। तर पछिल्ला दिनमा विवाद उत्कर्षमा पुगेपछि ओली पक्षधरले तत्कालीन नेकपा एमालेको सिद्धान्त बिउताउने विषयमा छलफल गरेका हुन्। बिहिबारको भेटमा दाहालले एकताको भावना विपरीत जबजलाई बहसमा ल्याएकोमा पनि असन्तुष्टि व्यक्त गरेका थिए। यसअघि ओलीले बुधबार पनि चिकित्सा शास्त्र अध्ययन संस्थान अन्तर्गतको मनमोहन सेन्टर एनेक्स भवनको उद्घाटन गर्दै आफ्नो राजीनामा मागिएको तर कुनै पनि परिस्थितिमा आफू राजीनामा नदिने बताएका थिए। ओलीले पार्टीभित्र समस्या चुलिएको चर्चा चलाएपछि दाहाल र वरिष्ठ नेता माधव कुमार नेपालले कानुन व्यवसायीहरूसँग परामर्श समेत गरेका छन्। बिहिबार पार्टी कार्यालय पेरिस डाँडामा प्रचण्ड र नेपालले कानुनी पृष्ठभूमिका पार्टी नेता र कानुन व्यवसायीसँग परामर्श गरेको बताइएको छ। मुलुक स्वास्थ्य सङ्कटबाट गुज्रिरहँदा प्रमुख राजनीतिक दलहरू भने आन्तरिक किचलोमा फस्दा जनताहरू दुःखको भुमरीमा परेका छन्। सत्तारूढ दलका 2 अध्यक्ष बीच 5 दिनपछि बिहिबार बालुवाटारमा भएको छलफलले विवाद झनै उत्कर्षमा पुर्याएको छ। एकातिर नेपाल दाहाल पक्षले पेरिस डाँडामा कानुनविदहरूसँग छलफल गर्नु र अर्कोतिर प्रधानमन्त्री ओलीले आफू निकट प्रदेश 1 का नेताहरूसँग भर्चुअल बैठक गरेर जबजको पक्षमा उभिन निर्देशन दिनुले नेकपाभित्र ठुलै सङ्कट पैदा गरिदिएको छ। केही दिन अगाडि प्रधानमन्त्री ओलीले बैठक पनि नबस्ने र बहुमतले गरेका निर्णय पनि नमान्ने बताएसँगै विवाद चुलिएको थियो। उता प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा विरुद्ध वरिष्ठ नेता रामचन्द्र पौडेलले 16 बुँदे अल्टिमेटम दिनु र विभिन्न कारणले पार्टीको 14औं महाधिवेशन अनिश्चित बन्नुले काङ्ग्रेसभित्रको विवाद पनि उस्तै देखिएको छ।
यो प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि स्वागत छ फोकस न्यूजमा। सत्ता पक्षले काम गरेन र आन्तरिक विवादमा मात्रै अल्मलियो भनेर आलोचना गर्ने प्रतिपक्ष दल नेपाली काङ्ग्रेस पनि कति बेला महाधिवेशन तयारी त कति बेला भागबन्दाको विवादमा रुमल्लिरहेको छ। सभापति देउवाले गठन गरेका विभागहरू खारेज गर्नुपर्ने माग वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले उठाइरहेका छन् भने देउवा टसमस हल्लिएका छैनन्। पटक पटक स्थगित हुँदै कार्तिक 21 गते शुक्रबारलाई आह्वान गरिएको केन्द्रीय समिति बैठक समेत अन्तिम समयमा आएर स्थगित गरिएको छ। काङ्ग्रेसले प्रतिपक्षले निभाउनु पर्ने भूमिका न त सदनमा उठाउन सकेको छ न त सडकमा नै। ऊ आफ्नै आन्तरिक द्वन्द्व र कलह मिलाउनै व्यस्त छ। यस्तो अवस्थामा जनताले प्रमुख दलहरूबाट के अपेक्षा गर्ने? हेरौँ यो रिपोर्ट। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसको आसन्न 14औं महाधिवेशन अन्यलग्रस्त बन्दै गएको छ। काङ्ग्रेसमा महाधिवेशन तालिका सार्ने कि नसार्ने भन्नेमै नेताहरूबीच मतान्तर बढेको छ। पार्टीको संस्थापन र पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला पक्ष पूर्व निर्धारित तालिका प्रभावित भइसकेकाले महाधिवेशनको तिथि सार्नुपर्ने पक्षमा छन् भने वरिष्ठ नेता रामचन्द्र पौडेल र उनी पक्षीय नेताहरू महाधिवेशन सार्न तयार छैनन्। यसअघि काङ्ग्रेसले आगामी फागुन 7 देखि 10 सम्म केन्द्रीय महाधिवेशन गर्ने निर्णय गरेको थियो। स्थानीय तहका महाधिवेशन पुस 6 बाट माघ 6 गतेसम्म सक्ने तालिका थियो। पार्टीको क्रियाशील सदस्यताको वितरण र नवीकरणदेखि विवाद छानबिन गर्ने सम्मको तालिका प्रभावित भइसकेको छ। यसअघिको तालिका अनुसार असार 25 गतेदेखि साउन मसान्तसम्ममा क्रियाशील सदस्यता वितरण र नवीकरण गरिसक्नुपर्ने निर्णय थियो। तर अहिले वितरण र नवीकरणको 50% काम पनि सम्पन्न भएको छैन। 3 जिल्लामा त पुरानो पार्टी संरचनाको समायोजनकै काम सम्पन्न नहुँदा सदस्यता गएको छैन। कोरोनाका बीचमा पनि पहाडी जिल्लामा वितरण र नवीकरण भइरहे पनि तराईका अधिकांश जिल्लामा काम ठप्प छन्। भदौ मसान्तसम्ममा जिल्लाले क्रियाशील सदस्यताको सूची प्रकाशित गरी केन्द्रमा पठाउनु पर्ने, असोज 15 भित्र क्रियाशील सदस्यता सम्बन्धी विवादको उजुरी दिइसक्नुपर्ने, असोज मसान्तभित्र विवाद छानबिन समितिले उजुरी उपर छानबिन टुङ्ग्याउनु पर्ने, कार्तिक मसान्तभित्र छानबिन समितिको निर्णय उपर पुनरावेदन गर्ने तालिका अहिले प्रभावित भइसकेको छ। कोरोना महाव्याधिका कारण पार्टीको क्रियाशील सदस्यता वितरण र नवीकरणकै काम प्रभावित भएकाले महाधिवेशन सार्नुपर्ने पक्षमा संस्थापन र सिटौला पक्ष एकै ठाउँमा आएका हुन्। पार्टीभित्रका अन्य मुद्दामा पौडेल पक्षसँग निकटता भए पनि महाधिवेशनको तालिकाका विषयमा भने सिटौलाको निकटता देउवासँग बढेको छ। कोरोनाका बीच अमेरिकामा राष्ट्रपति निर्वाचन र छिमेकी भारतमै बिहारको विधानसभा निर्वाचन हुन सक्दा नेपाली काङ्ग्रेसले आफ्नो पार्टीको महाधिवेशनलाई न्यू बनाउन नहुने नेताहरूको भनाइ छ। अमेरिकामा चुनाव हुने, भारतमा चुनाव हुने, यहाँ चाहिँ हाम्रो किन नहुने भन्ने कुरा तपाईँले गर्नुभयो नि। हो, चुनाव विधिसम्म तरिकाले, हाम्रो विधानसम्म तरिकाले कसरी सम्भव छ, त्यो सम्भव हुने जति सबै प्रक्रियालाई अपनाउनु पर्यो। नेताहरू एकढिक्का हुनु पर्यो। त्यसपछि आएर चाहिँ यो जुङ्गाको लडाइँ गरेर मैले भने मितिमा हुनुपर्छ अथवा यसलाई अप्ठ्यारामा पार्नुपर्छ भनेर चाहिँ हामी सबै अप्ठ्यारा पर्ने हो। विशेष परिस्थिति हो। कोरोनाका कारणले संसारै सङ्क्रमित भएको बेला करिब 1,500 मान्छेहरू मरिसकेको चाहिँ रेकर्डहरू बाहिर आइरहेका छन्। यस्तो अवस्थामा महाधिवेशन गर्दाखेरि चाहिँ केही चुनौतीहरू, कठिनाइहरू भए र संविधानभित्र पनि केही खुकुलोपन छ। हामीले चाहिँ 6 महिना म्याद थपेर पनि महाधिवेशन गर्न सक्छौँ। पार्टी सभापति देउवाले डाकेको पदाधिकारी र पूर्व पदाधिकारीहरू सहितको अनौपचारिक बैठकमा नेता सिटौलाले केन्द्रीय महाधिवेशन जेठमा गर्ने गरी अधिवेशनका सबै तालिका संशोधन गर्नुपर्ने प्रस्ताव गरेका थिए। भदौभित्रै महाधिवेशन गराउनुपर्ने संवैधानिक सीमा छ। पार्टीको विधानले 4 वर्षभित्र महाधिवेशन गर्नुपर्ने व्यवस्था गरेको छ। विशेष परिस्थिति भएमा 1 वर्ष पार्टीको विधान अनुसार समय बढाउन सकिन्छ। गत फागुनमै सकिएको देउवा नेतृत्वको केन्द्रीय कार्य समितिको अवधि 1 वर्ष थपिएको पनि 8 महिना बितिसकेको छ। आगामी फागुनमा नसके भदौभित्र महाधिवेशन गर्नुपर्ने संवैधानिक बाध्यता पर्छ। संविधानले 5 वर्षभित्र
महाधिवेशन गर्न नसकेको विशेष परिस्थितिमा थप 6 महिनाको सुविधा दिएको छ। कहिले होला महाधिवेशन? महाधिवेशन गत वर्षको फागुनमै हुनुपर्ने थियो। सभापति देउवाले 1 वर्ष पर सारेका थिए। उक्त निर्णय अनुसार आगामी फागुनमा महाधिवेशन हुनै पर्ने थियो, तर कोरोना भाइरसको महामारीका कारणले गर्दा सम्भव नभएको भन्दै अहिलेसम्म गर्नुपर्ने पूर्व तयारीका काम समेत भएका छैनन्। क्रियाशील सदस्यहरूको नामावली समेत तयार हुन सकेको छैन। वडादेखि नै गर्नुपर्ने कामले तीव्रता पाएको छैन। यद्यपि केही जिल्लाहरूले सक्रियता देखाएका छन्। केही केन्द्रीय सदस्यहरू अब कोरोनालाई बहाना बनाउन नहुने तर्क राख्छन्। कोरोनाले सबैभन्दा बढी प्रभावित अमेरिकामा निर्वाचन भएको र दोस्रो प्रभावित भएको देश भारतको बिहार राज्यमा समेत निर्वाचन भएको उदाहरण दिँदै उनीहरूले यस्तो बहानाले राजनीतिक संस्कार डुब्ने बताउँछन्। काङ्ग्रेस केन्द्रीय समिति बैठक शुक्रबार कार्तिक 21 गतेका लागि तोकिए पनि अनौपचारिक छलफल जारी रहेकाले बैठक कार्तिक 24 गतेसम्मका लागि सारिएको छ। अनौपचारिक बैठक जारी। महाधिवेशनलाई प्रभावित पार्ने विधान विपरीतका काम उल्ट्याउनु पर्ने माग राखेर पार्टी केन्द्रीय कार्यालयमा हस्ताक्षर सहित वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले दर्ता गराएको ज्ञापन पत्रको विषयमा छलफल गर्न काङ्ग्रेसको अनौपचारिक बैठक बिहिबार बोलाइएकोमा छलफल जारी नै रहेकाले 21 गते हुने भनिएको काङ्ग्रेस केन्द्रीय समिति बैठक कार्तिक 24 गतेसम्मका लागि सारिएको छ। पार्टी पदाधिकारी र पूर्व पदाधिकारीहरू सहित बस्ने अनौपचारिक बैठक सांसद सूर्यबहादुर केसीको निधनका कारण मङ्गलबार रोकिएको थियो। पौडेल पक्षले पार्टीको केन्द्रीय कार्यसमितिको बैठक अघि नै आफूहरूले उठाएको मुद्दाहरूको सम्बोधन खोजेकाले देउवाले अनौपचारिक बैठक बोलाएका थिए। सभापति देउवा असहमतिका धेरै विषय अनौपचारिक बैठकमै डुङ्ग्याएर केन्द्रीय कार्यसमितिको बैठक लामो समय नचलाउने योजनामा छन्। पौडेल पक्षले अन्य राजनीतिक दलबाट काङ्ग्रेस प्रवेश गर्नेहरूको नाममा मनपरी क्रियाशील सदस्यता वितरण भएको आरोप लगाएको छ। पौडेल पक्षले विधान विपरीत गठन भएको केन्द्रीय विभागको गठन र तिनमा भएको सदस्य मनोनयन समेत खारेज गर्नुपर्ने अडान दिएको छ। विधान अनुसार 6 महिनाभित्र गठन गर्नुपर्ने विभाग सभापति देउवाले महाधिवेशनको तालिका घोषणा भएपछि र आफ्नो वैधानिक कार्यकाल सकिएपछि गरेका थिए। यस्ता काम महाधिवेशन प्रभावित पार्ने योजना अन्तर्गत भएको बुझाइ पौडेल पक्षको छ। यी सबै कुराहरूलाई एकमुष्ट समाधान गरी अघि बढ्नका लागि केन्द्रीय कमिटी बैठक सारिएको हो। यो सोह्र बुँदेमा धेरै कुराहरू चाहिँ यहाँ उठेका छन्। अहिले टुङ्गो लागेको छैन, त्यसका चाहिँ यसलाई टुङ्गो लगाएर मात्रै केन्द्रीय समिति बस्ने भनेर भोलि पनि चाहिँ नि भोलि पर्सि अब 24 गतेलाई केन्द्रीय समिति सर्यो। भोलिको केन्द्रीय समिति 24 गतेलाई सर्यो र यो सोह्र बुँदेको पहिले समाधान गरेर टुङ्गो लगाएर मात्रै केन्द्रीय समितिमा जाने भनेर 24 गतेलाई केन्द्रीय समिति सर्यो। अब आज पनि यो वरिष्ठ नेता पार्टी सभापति लगायत पदाधिकारी लगायतको नेताको बैठक बस्यो। अब कसरी यो हाम्रो अधिवेशनलाई फेरि सुचारू गरेर अगाडि बढाउने र अरू राष्ट्रिय समसामयिक विषयमा पनि छलफल भयो। भोलि पनि यही छलफल हुने निधो भएको छ र यो छलफलबाट एउटा स्पष्ट सोच बनाएपछि केन्द्रीय समिति गर्ने भनेर केन्द्रीय समितिको बैठक चाहिँ 21 गते भोलिको सट्टा 24 गतेलाई तोक्यो। निर्वाचन समितिबाट मार्ग प्रशस्त। काङ्ग्रेस केन्द्रीय निर्वाचन समितिले मार्ग प्रशस्त गरिदिएको छ। राधेश्याम अधिकारी नेतृत्वमा रहेको केन्द्रीय निर्वाचन समितिका सबै सदस्यहरूले आफूहरूले मार्ग प्रशस्त गर्न तयार रहेको जनाउँदै पार्टी केन्द्रीय कार्यालयलाई पत्र लेखेका हुन्। 14औं महाधिवेशन सहितका बाँकी काम गर्न नयाँ समिति निर्माणका लागि उनीहरूले आग्रह गरेका छन्। वरिष्ठ नेता पौडेल सहित असन्तुष्ट पक्षका 27 केन्द्रीय सदस्यले असोज 12 गते पार्टी केन्द्रीय कार्यालय सानेपामा बुझाएको 16 बुँदे विरोध पत्रमा निर्वाचन समितिमाथि पनि प्रश्न उठाएसँगै समितिका सदस्यहरूले मार्ग प्रशस्त गरेका हुन्। शीर्ष नेताहरूले नै निर्वाचन समितिको कामप्रति प्रश्न उठाएकाले आफूहरू नयाँ समिति गठनका लागि मार्ग प्रशस्त गर्न तयार रहेको बेहोराको पत्र दशैं अघि नै दर्ता गराएका थिए। निर्वाचन समितिले बाँकी काम गर्न नसक्ने जानकारी पनि सोही पत्र मार्फत दिएको जनाउँदै महामन्त्री पूर्णबहादुर खड्काले सोमबार पदाधिकारी पूर्व पदाधिकारी सहितका नेताहरूको अनौपचारिक बैठकमा समितिको पत्र पढेर सुनाएका थिए। यसरी प्रमुख प्रतिपक्ष दलभित्र चुलिएको विवाद पनि साम्य हुने छाँटकाँड देखिँदैन। महाधिवेशन नजिकै गर्दा दर्जन बढीले पार्टी सभापतिमा उम्मेदवारी घोषणा गरिसकेको अवस्थामा काङ्ग्रेसभित्र गुट उपगुटको सङ्ख्या पनि बढ्दै गइरहेको छ। प्रतिपक्षले निभाउनुपर्ने भूमिका निर्वाह गर्नुको सट्टा नेपाली काङ्ग्रेस आफ्नै गृह कलहमा रुमल्लिरहेको छ। मुलुक कोरोनाबाट आक्रान्त भइरहँदा दलहरूलाई आफ्नो बाहेक जनताको कुनै ख्याल र भेक्का भने छैन।
सरकार र सत्तारूढ दलले आफ्नो भूमिका निर्वाह गर्न नसकेका बेला विपक्षी दलहरूले आफ्नो भूमिकालाई अझ प्रभावकारी बनाउन सक्थे। तर प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस सहितका राजनीतिक दलले पनि अहिलेको सङ्कटमा आफूलाई खरो रूपमा उतार्न सकेनन्। सरकारको कमजोरीलाई औल्याउने र जनताका समस्यालाई मुखरित गर्दै आफ्नो तर्फबाट समाधानका लागि ठोस पहल लिनुपर्ने हो। सरकारको कमजोरीलाई पनि औल्याउन असफल भएको प्रतिपक्षले देश र जनताका समस्या समाधानका लागि विकल्पहरू प्रस्तुत गर्न सकेको छैन। सरकारको कमजोरीमा प्रतिक्रिया दिने बाहेक समाधानका लागि बाटो देखाउन सकेको छैन। पार्टीहरूभित्र टिम भन्दा गुट हाबी हुँदा सङ्कटका बेला पनि राजनीतिक दल र तिनका नेताले जनता र देशका लागि निर्वाह गर्नुपर्ने भूमिकामा चुक्दै गएका छन्। यो विषयमा राजनीतिक दलहरू बेलैमा सच्याउन् र जनताप्रति उत्तरदायी बनुन्। हवस् त आजलाई फोकस न्युज यति नै। अर्को एपिसोडमा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।